नमस्ते साथीहरु तपाईलाई हाम्रो जॉब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जॉब वैकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म सुनकोशी गाउँपालिकाले नयाँ जॉब वैकेन्सी ओपन गरेको छ र यसले विभिन्न पदका लागि धेरै संख्यामा कर्मचारीहरु माग गरेको छ सो यस सम्बन्धी तपाईहरुलाई जानकारी दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला साथीहरु हामी दैनिक रूपमा जब वैकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमा आज लिएर आउने गर्छौँ र साथीहरू हिजो मैले काठमाडौँको लागि जब भ्याकेन्सी बनाएको थिएँ तपाईँले हेर्नुभयो या भएन जीवनदाता बहुद्देश्य सहकारी संस्थाले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको थियो र यदि हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला त्यसै गरी मैले दमक को लागि पनि बनाएको छु सो यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने यो भ्याकेन्सीहरू डेट एक्सपायर भएको छैन सो तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले देख्न सक्नुहुनेछ साथीहरू यो सुनकोशी गाउँपालिकाले नयाँ जब भ्याकेन्सी ओपन गरेको हो र गाउँपालिकाका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू आवश्यक भएको छ सो यसले जब भ्याकेन्सी ओपन गरेको छ आज तपाईँले देख्न सक्नुहुनेछ प्रथम पटक प्रकाशित मिति 11 महिना 4 गते फागुन 4 गते यसले जब भ्याकेन्सी ओपन गरेको छ आज सो तपाईँहरूलाई आजै म नोटिस दिइरहेको छु सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथीहरू र तपाईँले देख्न सक्नुहुनेछ यस पालिका अन्तर्गत सुनकोशी एकमा सुनकोशी गाउँपालिका र एक पाइला फाउन्डेसनको संयुक्त सहकार्यमा सञ्चालन हुन लागेको एक पाइला ठोकर्पा आधारभूत अस्पतालमा देहाए बमोजिमको पदमा सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक र योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस गाउँपालिकाको कार्यालयमा कार्यालय समयभित्रमा दरखास्त दिनुहुन यो सूचना प्रकाशित गरिएको छ भनिएको छ साथीहरू है र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ र तपाईँहरूसँग योग्यता पुगेको छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ साथीहरू र तपाईँले देख्न सक्नुहुनेछ पद नम्बर 1 एमडिजिपी भनिएको छ र यो चाहिँ तह भनेको 9 हो यसमा चाहिँ जम्मा सङ्ख्या भनेको 1 गरिएको छ साथीहरू है र योग्यता भनेको तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एमडिजिपी कोर्स उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्ने भनिएको छ र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट एमडिजिपी तपाईँले उत्तीर्ण गरेको हुनु पर्यो साथै तपाईँहरूले त्यसमा रजिस्टर पनि गरेको हुनु पर्यो है र तपाईँहरूले देख्न सक्नुहुनेछ मेडिकल अधिकृत यो चाहिँ 8 हुनेछ र यसमा पनि जम्मा सङ्ख्या भनेको 1 मात्र माग गरिएको छ त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट एमबिबिएस पास कोर्स उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको भनिएको छ यसमा पनि है र यसमा पनि तपाईँहरूले रजिस्टर गर्नु पर्यो साथै तपाईँहरूले एमबिबिएस पास गरेको हुनु पर्यो है र देख्न सक्नुहुनेछ तपाईँहरूले नर्सिङ अधिकृत यसमा 6 तह रहेको छ यो चाहिँ र सङ्ख्या भनेको 1 मात्र यसमा पनि है र मान्यताप्राप्त शिक्षण संस्थाबाट बिएससी नर्सिङ वा बिएन कोर्स उत्तीर्ण गरी तपाईँहरूले सम्बन्धित निकायमा तपाईँहरूले रजिस्टर गरेको हुनु पर्यो है यो पनि र तपाईँहरूले देख्न सक्नुहुनेछ प्रशासन व्यवस्थापक यो चाहिँ 5 तह रहेको छ र यसमा पनि सङ्ख्या तपाईँले देख्न सक्नुहुनेछ 1 कुनै पनि विषयमा प्रमिडता वा स्वसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान भएको भनिएको छ र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले +2 सकेको हुनु पर्यो र तपाईँहरूसँग कम्प्युटरको आधारभूत ज्ञान हुनु पर्यो है र देख्न सक्नुहुन्छ तपाईँले 5 लेखापाल यो पनि 5 तह रहेको छ र यसमा पनि नम्बर अफ भ्याकेन्सी भनेको 1 माग गरिएको छ र तपाईँले देख्न सक्नुहुनेछ मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यवस्थापनमा मूल विषय लिई प्रमिणता तह उत्तीर्ण गरेको भनिएको छ र यसमा पनि तपाईँहरू यदि आवेदन दिन चाहनुहुन्छ भने तपाईँले +2 चाहिँ म्यानेजमेन्ट वा वाणिज्य शास्त्र तपाईँले सकेको हुनु पर्यो मूल विषय राखेर है र तपाईँले देख्न सक्नुहुन्छ स्टाफ नर्स र तह भनेको चाहिँ 5 रहेको छ र यसमा चाहिँ नम्बर अफ भ्याकेन्सी भनेको 4 माग गरिएको छ साथीहरू र तपाईँले देख्न सक्नुहुनेछ योग्यता भनेको चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट पिसिएल नर्सिङ कोर्स उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्ने भनिएको छ र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले पिसिएल नर्सिङ सकेको हुनु पर्यो र तपाईँहरूले सम्बन्धित निकायमा तपाईँले रजिस्टर पनि गरेको हुनु पर्यो है र तपाईँले देख्न सक्नुहुनेछ हेल्थ असिस्टेन्ट 5 तह रहेको छ यसमा पनि र नम्बर अफ भ्याकेन्सी तपाईँहरूले देख्न सक्नुहुनेछ 4 र तपाईँहरूले देख्न सक्नुहुनेछ योग्यता भनेको मान्यताप्राप्त शिक्षण संस्थाबाट एचए कोर्स उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्ने छ यसमा पनि र यदि तपाईँहरू हेल्थ असिस्टेन्टका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट एचए कोर्स सक्नु पर्यो है र तपाईँहरूले सम्बन्धित निकायमा रजिस्टर पनि गर्नुपर्ने हुन्छ
तपाईले देख्न सक्नुहुन्छ ल्याब टेक्निसियन पाँचौं तह रहेको छ यो पनि नम्बर अफ भ्याकेन्सी तपाईहरुले एक जना देख्न सक्नुहुनेछ स्क्रिनमा र यसको योग्यता भनेको पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्ने छ यो पनि है र तपाईले देख्न सक्नुहुनेछ रेडियोग्राफर भनिएको छ यो पनि पाँचौं तह रहेको छ र नम्बर अफ भ्याकेन्सी भनेको एक जना मात्र माग गरिएको छ र यसमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्यो यो पनि र देख्न सक्नुहुनेछ तपाईले 10 नम्बर फार्मेसी सहायक र यसमा पनि तह भनेको पाँचौं रहेको छ र नम्बर अफ भ्याकेन्सी भनेको दुई जना माग गरिएको छ यसमा चाहिँ र योग्यता तपाईले देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्यो यो पनि र तपाईहरुले देख्न सक्नुहुन्छ अफथाल्मिक एसिस्टेन्ट भनिएको छ र यो चाहिँ पाँचौं तह र यदि तपाईहरु अफथाल्मिक एसिस्टेन्टमा तपाईहरु आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी तपाईहरुले सम्बन्धित निकायमा रजिस्टर गरेको हुनुपर्यो यो पनि है र तपाईले देख्न सक्नुहुन्छ ल्याब असिस्टेन्ट पाँचौं तह रहेको छ यो पनि र नम्बर अफ भ्याकेन्सी भनेको एक जना र त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्यो यो पनि र तपाईहरुले देख्न सक्नुहुन्छ 8 नम्बरदेखि 13 नम्बरसम्म तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी सम्बन्धित निकायमा रजिस्टर भएको हुनुपर्यो है तपाईहरुको योग्यता र तपाईहरुले देख्न सक्नुहुन्छ डेन्टल हाइजेनिस्ट र पाँचौं तह रहेको छ यो पनि र नम्बर अफ भ्याकेन्सी भनेको एक जना र त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ 14 नम्बरमा प्रशासन सहायक र यो चाहिँ चौथो तह रहेको छ र यसमा चाहिँ नम्बर अफ भ्याकेन्सी भनेको दुई जना रहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सहर उत्तीर्ण गरी तपाईँहरूसँग कम्प्युटरको आधारभूत ज्ञान हुनुपर्यो है र तपाईँले देख्न सक्नुहुन्छ आँखा कक्षा सहायक भनिएको छ र यसमा चाहिँ चौथो तह भनिएको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले नम्बर अफ भ्याकेन्सी भनेको एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी सकेको हुनुपर्यो तपाईँहरूले यसमा आवेदन दिन चाहनुहुन्छ भने प्लम्बिङ देख्न सक्नुहुन्छ तपाईँहरूले चौथो तह र देख्न सक्नुहुन्छ नम्बर अफ भ्याकेन्सी एकजना र योग्यता भनेको सिटिइभिटीबाट तपाईँहरूले 6 महिनाको कोर्स उत्तीर्ण गरेको हुनुपर्यो है र सुरक्षा गार्ड भनेको श्रेणीविहीन भनिएको छ यो चाहिँ श्रेणी हुँदैन यसमा र 4 माग गरिएको छ यसमा र साधारण लेखपढ गर्न आउँछ तपाईँहरूलाई भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यालय सहयोग यो पनि श्रेणीविहीन रहेको छ र यसमा पनि नम्बर अफ भ्याकेन्सी भनेको 5 रहेको छ न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्यो तपाईँहरूले र साधारण लेखपढ त आइहाल्छ तपाईँहरूलाई र तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले आवेदन का साथ तपाईँहरूले संलग्न गर्नुपर्ने कागजहरू के चाहिन्छ भन्दाखेरि नेपाली नागरिकताको प्रतिलिपि सम्बन्धित काउन्सिलिङमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि अनुभव खुल्ने कागजात पनि चाहियो साथै तपाईँहरू आवश्यक कागजात स्वयं आफैले प्रमाणित गरेको हुनुपर्नेछ है र परीक्षाको किसिम भनेको चाहिँ प्रारम्भिक छनौट हुन्छ त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ र छनौट कसरी गर्ने उनीहरूमै निहित हुन्छ है यो चाहिँ संस्थामै तलब स्केल तथा अन्य सुविधा तपाईँहरूले देख्न सक्नुहुन्छ पद नम्बर एकका लागि एक एक पाइला संस्थासँग हुने आपसी समझदारीबाट भनिएको छ र श्रेणीविहीनहरूका लागि कार्यपालिकाको निर्णयअनुसार र बाँकी सबैका लागि प्रचलित कानुन बमोजिम र तपाईँहरूको तलब स्केल चाहिँ कानुन बमोजिमै हुनेछ र तपाईँहरूको यसमा सेलेरी भनेको राम्रै हुन्छ यदि तपाईँहरू सेलेक्ट हुनुभयो र यसमा तपाईँहरू काम गर्न थाल्नुभयो भने है र उमेर देख्न सक्नुहुनेछ तपाईँहरूले 18 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपऱ्यो सुनकोशी गाउँपालिकाले जुन जुन पदका लागि आवेदन खुल्ला गरेको छ यसमा तपाईँहरूले आवेदन दस्तुर पनि तिर्नुपर्ने हुन्छ छैटौँ तह वा सोभन्दा माथिका लागि तपाईँहरूले 1000 तिर्नुपर्ने हुन्छ तपाईँहरूलाई तह श्रेणी स्क्रिनमा अघि नै मैले देखाइसकेँ र पाँचौँ तह को लागि 500 रुपियाँ चौथो तहका लागि 400 रुपियाँ र श्रेणीविहीनका लागि 300 रुपियाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ र श्रेणीविहीन भनेको दुईवटा मात्र छ 17 र 18 नम्बरमा है र अघि तपाईँहरूले देख्नु पनि भयो र दरखास्त बुझाउने अन्तिम मिति तपाईँहरूले देख्न नसक्नुहुनेछ सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र र 100 दिन बिदा पर्न गएमा तपाईँहरूले भोलिपल्ट कार्यालय समयभित्रमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र दस्तुर बुझाउने स्थान भनेको सुनकोशी नगरपालिका 1 र 2 पदको आवेदनले सुनकोशी गाउँपालिकाको कार्यालय र एक एक पाइला संस्थाको कार्यालय अन्य बाँकी सबैले सुनकोशी गाउँपालिकाको कार्यालय पाङ्रे तार सिन्धुपाल्चोक तपाईँले देख्न सक्नुहुनेछ सिन 1 र 2 पदको आवेदकले पालिकाको इमेल यसमा तपाईँहरूले मेल गर्न सक्नुहुनेछ र यसै गरी तपाईँहरूले एक एक पाइला फाउन्डेसन इमेल तपाईँहरूले यस मार्फत राजस्व जम्मा गरेको ब्याङ्क भाउचर अनिवार्य संलग्न गरी आवेदन दिन सक्नुहुनेछ तपाईँहरूले साथै तपाईँहरूले बाँकी सबैले गाउँपालिकाको इमेलमा राजस्व जम्मा गरेको ब्याङ्क भाउचर अनिवार्य संलग्न गरी आवेदन दिन सक्नुहुनेछ र यदि तपाईँहरू टाढा टाढाबाट आवेदन दिँदै हुनुहुन्छ यसमा भने
तपाईहरुले दिएको इमेलमा तपाईहरुले बैंकमा लगेको भाउचर चाहिँ तपाईहरुले अनिवार्य त्यसमा पेस्ट गर्नु होला तपाईहरुले त्यो चाहिँ सबमिट गर्न बिल्कुल नबिर्सिनु होला साथै तपाईहरुले देख्न सक्नुहुन्छ प्राविधिक गडबडीका कारण समयमा इमेल मार्फत पेस्ट भएको डकुमेन्ट प्राप्त नभएमा कार्यालय जिम्मेवारी हुने छैन भनिएको छ है र तपाईहरुले देख्न सक्नुहुन्छ 8 नम्बरमा राजस्व जम्मा गर्ने कार्यालय लक्ष्मी बैंक खाडी चौर सिन्धुपाल्चो खाता नम्बर पनि तपाईहरुलाई दिएको छ यो खाता नम्बरमा तपाईहरुले दस्तुर बुझाउनु पर्ने हुन्छ र सो भाउचर तपाईहरुले डकुमेन्टहरु पेस्ट गर्दाखेरि तपाईहरुले मेलमा सबमिट गर्नु होला है भाउचर सहित एक एक फाइला फाउन्डेसनको लागि तपाईले देख्न सक्नुहुन्छ नेपाल इन्भेस्टमेन्ट बैंक लालिजपाट खाता नम्बर पनि तपाईलाई दिएको छ यहाँ स्क्रिनमा तपाईले हेर्न सक्नुहुनेछ अथवा माथि उल्लेखित सूचना पद अनुसार सुनकोशी गाउँपालिकाको कार्यालय र एक एक फाइला फाउन्डेसनको कार्यालयमा नगद जम्मा गरी रसिद लिन पनि सकिनेछ र यदि तपाईहरु सुनकोशी गाउँपालिकाको नजिक हुनुहुन्छ भने तपाईहरुले सुनकोशी गाउँपालिकामा गएर तपाईहरुले सो रसिद तपाईहरुले ल्याउन सक्नुहुनेछ भने तपाईहरु यदि टाडाबाट हुनुहुन्छ भने चाहिँ यो जुन जुन तपाईलाई दिएको छ लक्ष्मी बैंकको खाता नम्बर र नेपाल इन्भेस्टमेन्ट बैंकको खाता नम्बर यसमा तपाईहरुले रकम जम्मा गरेर तपाईहरुले रसिद लिएर तपाईले जब मेल गर्नुहुन्छ यो इमेल एड्रेसमा जुन जुन दिएको छ तपाईलाई अघि मैले भनि नै गएँ त्यो इमेलमा सबमिट गर्दाखेरि तपाईहरुले आफ्नो डकुमेन्ट पेस्ट गर्दाखेरि त्यो भाउचरको पनि फोटो खिचेर तपाईहरुले पेस्ट गर्दिनु होला है र पासपोर्ट साइजको फोटो दुई प्रति तपाईहरुले आवश्यक पर्छ त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ आवेदक नैतिक वतन देखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठरिएको र भविष्यमा सहकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी कुनै कारबाही नभएको हुनुपर्नेछ र योभन्दा पहिला तपाईहरुले कुनै पनि पुलिस केसहरू भएको छ भने तपाईले यसमा आवेदन दिन सक्नुहुन्न र प्रारम्भिक छनोटपछि अन्तर्वार्ताको मिति समय र स्थानको लागि सूचना गरिनेछ भनिएको छ जुन यो सुनकोशी गाउँपालिकाको जुन वेबसाइट छ त्यसमा तपाईहरुलाई अपडेट आउँछ र तपाईहरुले वेबसाइट चाहिँ चेक गर्दै गर्नु होला है र तपाईहरुले देख्न सक्नुहुन्छ 12 नम्बरमा थप अन्य जानकारीका लागि तपाईहरुले सुनकोशी गाउँपालिकाको कार्यालय साथै तपाईहरुले पाङ्रेटार सिन्धुपाल्चोक फोन नम्बर पनि दिएको छ तपाईहरुले यसमा कन्ट्याक्ट गरेर पनि तपाईहरुले अन्य केही बुझ्न सक्नुहुनेछ यदि तपाईहरु सुनकोशी गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्न सक्नु भएन भने तपाईहरुले एक एक पाइला फाउन्डेसनमा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ तपाईहरुले सम्पर्क नम्बर पनि दिएको छ है र साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र यदि तपाईलाई केही कन्फ्युजन लाग्यो भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्छ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जुडिनु होला साथीहरु हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरु तपाईहरुमा आज लिएर आउने गर्छौं र साथीहरु आजका लागि यति नै अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई बाई